आज म तपाईलाई बीएड फर्स्ट इयर को यो कम्पलसरी सब्जेक्ट यो अनिवार्य नेपाली को चाहिँ आज म तपाईलाई चाहिँ यो बुक को बारे में चाहिँ म तपाईलाई चाहिँ थोरै कुराहरु म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। यो कम्पलसरी नेपाली मा चाहिँ तपाईले चाहिँ कसरी पढ्नु पर्छ, कसरी तपाईले चाहिँ एग्जाम प्रिपेयर गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले तपाईलाई चाहिँ यो छोटो भिडियो बनाएको छु। यहाँनिर तपाईले चाहिँ हेर्न सक्नुहुन्छ हामीलाई यो अनिवार्य नेपाली मा चाहिँ दुईटा व्याकरण खण्ड र साहित्यिक खण्ड भनेर चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। र यो व्याकरण खण्डमा चाहिँ यो 11 वटा इकाइहरु रहेका छन् भने अन्तिम चाहिँ यो 12 इकाइमा चाहिँ यो साहित्यिक खण्ड भनेर चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ। यो इकाइ 12 मा चाहिँ हामीले व्याकरण खण्डहरु चाहिँ 1 देखि 11 सम्म पढ्नु पर्दछ। र त्यसैगरी साहित्यिक खण्ड भनेर चाहिँ त्यसमा चाहिँ कथा उपन्यास निबन्ध भनेर चाहिँ यो साहित्यिक खण्डमा चाहिँ हामीले चाहिँ पढ्नु पर्ने हुन्छ। र सुरुमा चाहिँ हामीले चाहिँ यो व्याकरण खण्डमा चाहिँ 11 वटामा चाहिँ के चाहिँ पढ्दछन् भनेर म सर्वप्रथम तपाईलाई चाहिँ यहाँनिर सुनाउने छु। हामीले चाहिँ पढ्नु पर्ने चाहिँ यो व्याकरण खण्डमा चाहिँ अक्षरीकरण र वर्ण विन्यास, नेपाली शब्द भण्डार, वाक्य तत्त्वपरक रचना, संकथन, पाठको रचना, पाठको संरचना, वाक्य तत्त्वपरक रचना अथवा यो बोध, त्यसैगरी सन्दर्भपूर्ण सूचनाको रूपान्तर, अनुच्छेद रचना, बुद्धा टिप्पण र संक्षेपीकरण, व्यावहारिक लेखन, निबन्ध लेखन र प्रतिवेदन लेखन भनेर चाहिँ यो 11 वटा चाहिँ हामीले चाहिँ 11 वटा इकाइहरु चाहिँ पढ्नु पर्दछ व्याकरण खण्डमा। र साहित्यिक कृतिको अध्ययन भनेर चाहिँ 12 इकाइमा चाहिँ पढ्नु पर्दछ। यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो साहित्यिक कृतिको अध्ययनबाट चाहिँ तपाईलाई जम्मा 20 मार्क्सको चाहिँ क्वेशन तपाईलाई चाहिँ सोधिने छ। त्यही भएर हामीले फोकस गर्नुपर्ने चाहिँ टपिकहरु एकाहरु भनेको चाहिँ यो व्याकरण खण्डलाई चाहिँ हामीले चाहिँ एकदम फोकस गर्नुपर्ने हुन्छ। र यो चाहिँ मैले यहाँनिर दुईटा पार्ट छुट्याएको छु यो व्याकरण खण्डमा पनि। यो अक्षरीकरण र वर्ण विन्यास, नेपाली शब्द भण्डार, वाक्य तत्त्वपरक रचना, संकथन अथवा पाठको संरचना, वाक्य तत्त्वपरक रचना अथवा बोध, यो चाहिँ हाम्रो निम्ति चाहिँ अलि हामीले चाहिँ पढिसकेका छौँ तर पनि यो चाहिँ अलिकति कन्फ्युज हुने खालको चाहिँ हैन, अलिकति नबुझिने खालको चाहिँ, जसले चाहिँ पढे राम्रोसँग पढ्नु भएको छ उहाँले चाहिँ सजिलै बुझ्नुहुन्छ। तर पनि यो अन्य अरु तलको यो 6 देखि 11 को तुलनामा चाहिँ यो 1 देखि 5 सम्म चाहिँ हामीले अलिकति नबुझेको भनौँ हैन, अलिकति बुझ्नलाई कन्फ्युज हुने खालको चाहिँ यो माथिको चाहिँ 5 वटा चाहिँ रहेको छ। त्यही भएर तपाईले चाहिँ यो 5 वटालाई चाहिँ पहिलो सुरुमा तपाईले चाहिँ पढ्नुस्, यसलाई चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्नुस्। त्यसपछि तपाईले चाहिँ यो अनुच्छेद रचना, बुद्धा टिप्पण, व्यावहारिक लेखन, निबन्ध लेखन, प्रतिवेदन लेखन चाहिँ हामीले चाहिँ सजिलै सुनिसकेका छौँ। र यसलाई धेरै प्र्याक्टिस नगर्दा पनि यसको क्वेशनहरू आयो भने त्यसको हामीले सजिलै चाहिँ आन्सर लेख्न चाहिँ सक्छौँ हैन। त्यही भएर तपाईले चाहिँ यो माथिकोलाई चाहिँ तपाईले एकदम ध्यान दिनु होला। मैले यहाँनिर छुट्याएको छु, तपाईले चाहिँ पहिलो अध्ययन भनेर यहाँ मैले लेखेको छु। तपाईले चाहिँ प्र्याक्टिस गर्नुपर्ने भने तपाईले चाहिँ यो 5 वटा चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गरिसकेपछि त्यसपछि तपाईले चाहिँ यो एकाइ 6 देखि 11 को चाहिँ तपाईले चाहिँ क्वेशन आन्सरहरु हैन भनौं यसलाई तपाई चाहिँ हेर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ दोस्रो अध्ययन रहेको छ। र तेस्रो अध्ययनमा चाहिँ तपाईले चाहिँ मतलब पछि पहिलो पढिसकेपछि, दोस्रो पढिसकेपछि अन्तिममा तपाईले चाहिँ यो साहित्य कृतिको चाहिँ तपाईले चाहिँ पढ्न सक्नुहुन्छ जसमा चाहिँ निबन्ध हैन, उपन्यास, कथा, कविताहरु चाहिँ त्यसमा चाहिँ रहेको छ। त्यसबाट तपाईले चाहिँ त्यसको समरीहरु तपाईले चाहिँ पढ्नु भयो भने पनि तपाईले चाहिँ याद हुने हुन्छ। तपाईले चाहिँ यो यसरी चाहिँ तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। पहिलो सुरुमा तपाईले चाहिँ यसलाई यो 1 देखि 5 सम्म तपाईले चाहिँ नोटमा हेर्नुस्, तपाईहरुको बुकहरु छ भने बुकमा तपाईले चाहिँ यसलाई खोज्न सक्नुहुन्छ। त्यसको क्वेशन आन्सरहरु तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र मैले तपाईलाई चाहिँ यो व्याकरण खण्डहरुको तपाईले चाहिँ सोल्भ गरेको क्वेशनहरु, पास्ट क्वेशनहरु मैले तपाईलाई चाहिँ शेयर गरिसकेको छु। यो 1 देखि 12 सम्म चाहिँ केरे 1 देखि 11 सम्मको यो व्याकरण खण्डहरु मैले तपाईलाई चाहिँ यसको क्वेशन आन्सरहरु भनौं न एग्जाममा सोधेको क्वेशनहरुको आन्सरहरु सोलुसन मैले तपाईलाई चाहिँ शेयर गरिसकेको छु। त्यो तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ, त्यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। र मैले भने अनुसार तपाईले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईलाई चाहिँ सजिलो हुन्छ। 1 देखि 5 सम्म पहिलो प्र्याक्टिस गर्नुस्,
यो तपाईले सरल रिवाइज गर्नुस् कति सक्नुहुन्छ त्यसपछि दोस्रो अध्ययन गर्नुस् र त्यसपछि तपाईले तेस्रो अध्ययन गर्नु भए पनि तपाईलाई चाहिँ यो नेपाली अनिवार्य नेपाली विषय चाहिँ एकदम तपाईलाई चाहिँ सजिलो हुन्छ एग्जाम प्रिपेयर गर्नको निम्ति तपाईलाई एकदम सजिलो हुन्छ हुन्छ आजले यति नै मैले तपाईलाई चाहिँ यो अनिवार्य नेपालीको चाहिँ बारेमा केही कुराहरू मैले तपाईलाई शेयर गरे आउने समयमा म तपाईलाई चाहिँ यो प्रत्येक यो खण्डहरुको यो प्रत्येक खण्डहरुको यो प्रत्येक एकाइहरुको पनि म तपाईलाई चाहिँ सकेसम्म चाहिँ डिटेलमा म तपाईलाई चाहिँ यसको प्र्याक्टिस क्वेशनहरु यसको बारेमा म तपाईलाई चाहिँ आउने भिडियोमा म तपाईलाई शेयर गर्ने नै छु तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियो चाहिँ लाइक गर्दिनु होला शेयर गर्दिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।